दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। नेपाली काङ्ग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्। यसै क्रममा आज हामीसँग नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष एवं नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यका उम्मेद्वार डाक्टर अञ्जनी कुमार झा हुनुहुन्छ। स्वागत छ। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। अनौपचारिक कुराकानीमा कृष्णहरूलाई खोज्दै हिँडेको छु सुदामा भनेर एउटा कुरा भन्नुभयो। यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न, के भन्न खोज्नु भएको छ? किन सुदामा भन्नु पर्यो? होइन, यो अब कुनै पनि चुनावमा मत दिने, मत अधिकार हुने व्यक्तिहरू त निकै महत्त्वपूर्ण हुन्छन्। त्यस हिसाबमा मैले उहाँहरूलाई महाधिवेशन प्रतिनिधि जुन चुनिएर जिल्ला जिल्लाबाट आउनु भएको छ, केन्द्रको महाधिवेशन प्रतिनिधिको रूपमा उहाँहरूले मतदान गर्नुहुनेछ। त्यही भएर उहाँहरूसँग भोट माग्न पर्छ। उहाँहरूको विश्वास र उहाँहरूकै विश्वास र मतको आधारमा म पनि निर्वाचित हुनेछु। त्यस किसिमबाट मैले आफूलाई सुदामा र उहाँहरूलाई सबै मत दिने महाधिवेशन प्रतिनिधिहरूलाई मैले कृष्णको रूपमा भनेको हो। नेपाल चिकित्सक सङ्घको 5 कार्यकाल अध्यक्ष भन्नुभयो। अध्यक्ष सदस्य हुँदै अध्यक्ष भन्नुभयो। 5 कार्यकालसम्म त्यसमा रहनुभयो नेपाल चिकित्सक सङ्घभित्र। त्यो एउटा चुनावको पनि राम्रै अनुभव छ, चुनावभित्रको माहौलको पनि अनुभव लिइसक्नु होला। केही फरक अनुभूति गरेर राख्नु भएको छ अहिले? हो, अब नेपाल चिकित्सक सङ्घको केन्द्रको चुनाव हुँदा पनि देशव्यापी रूपमा नै हामीले हरेक डाक्टरसँग भेट्न पर्ने हुन्छ। फरक के हो भने त्यसमा डाक्टरहरूसँग मात्र भेटे पुग्छ। यहाँ समाजका हरेक तबकाका व्यक्तिहरूसँग भेटेको छन् र हाम्रो नेपाली काङ्ग्रेसको एउटा ब्युटी सुन्दरता के छ भनेदेखि यसमा केही जुन आरक्षित समुदायहरू जुन छन् तिनीहरू पनि लाई समेट्ने गएर जुन नेपाली काङ्ग्रेसले जुन नीति लिएको छ, त्यसले गर्दाखेरि गाउँ टोल समाजमा व्यक्तिसँगै भेट्न पर्ने आवश्यकता हुँदो रहेछ। र त्यही क्रममा त्यो चाहिँ चिकित्सक सङ्घको चुनाव र यसमा फरक हो। यात्रा एउटै हो, त्यसमा पनि देशभरि नै यात्रा गर्ने पर्ने हुन्छ र यसमा पनि देशभरिकै मान्छेसँग मतदाताहरूसँग भेट्नुपर्ने भएको हुनाले केही समानता पनि छ, केही फरक पनि छ। एउटा मेडिकल भाषामा भन्दाखेरि नेपाली राजनीति क्यान्सरग्रस्त छ भनिन्छ एउटा किसिमले। अब डाक्टर साहब त क्यान्सरकै डाक्टर हुनुहुन्छ। कुन स्टेजमा छ नेपालको राजनीति? होइन, नेपालको राजनीतिक उथलपुथल, राजनीतिक परिवर्तन लामो समयदेखि हुँदै आएको। 2007 सालदेखि नै परिवर्तन हुँदै अहिले सङ्घीय गणतन्त्रमा हामी आइसकेका छौँ र मलाई लाग्छ कि यो सङ्घीय गणतन्त्रलाई नै स्थापित गर्नुपर्छ, स्थायित्व दिनपर्छ। अहिलेसम्म नेपाली राजनीतिमा राजनीतिक परिवर्तनकै लागि स्कुलिङहरू भए, जसमा जेल जान पर्ने, ढुङ्गा हान्न पर्ने, बन्दुक हान्न पर्ने, बम हान्न पर्ने किसिमका स्कुलिङबाट कार्यकर्ताहरूलाई हरेक पार्टीले दिँदै आएको हो। नेपाली काङ्ग्रेसले पनि 2017 सालपछि बन्दुक उठाउने स्कुलिङ पनि गरेकै हो। तर अहिले आएर नेपाली काङ्ग्रेसलाई यो 2078-21वीं शताब्दीको काङ्ग्रेस यदि बनाउने हो भनेदेखि, यो नेपाललाई विकसित मुलुक बनाउने हो भनेदेखि यसको स्कुलिङ फरक हुनुपर्छ। त्यही पुरानो सोचले त अब काम लाग्दैन। अब त जेल जानुपर्ने अवस्था पनि छैन। झगडा गर्ने, बन्दुक चलाउने, बम चलाउनेबाट त्यो फेजबाट हामी निस्किसकेको हो। अब राजनीतिक स्थिरतापछि नै विकास हुनुपर्छ र विकासको लागि नयाँ एजेन्डा र नयाँ किसिमबाट नीतिहरूलाई कार्यान्वयन गर्दै लैजानुपर्छ। त्यसले गर्दाखेरि क्यान्सरै लागिसकेको त होइन, तर एउटा ट्रान्जिट पिरियड नै अहिले हामीले मान्न पर्छ। सङ्घीय गणतन्त्र आएको धेरै भएको पनि छैन। धेरै मान्छेहरू नेपाली राजनीतिमा काम गर्ने राजनीतिज्ञहरूलाई पनि एउटा नयाँ किसिमको अनुभव, सङ्घीयताको नयाँ किसिमको अनुभव, यसलाई पचाउन, डाइजेस्ट गर्न र यसको बजेटदेखि लिएर कार्यान्वयन गर्न जनशक्तिहरूले गाउँसम्म पुर्याउन यो बिचमा गाह्रो भएकै हो। किनभने पैसा त ल्याउन सकिन्छ, जनशक्ति ल्याउन टाइम लाग्छ त्यसलाई प्रिपेयर गर्नको लागि। त्यो किसिमले गर्दाखेरि बाहिर हेर्दाखेरि अस्तव्यस्त
जस्तो अनुभूति सबैले गरेका छन्, मैले पनि गरेका छु। तर यसको सोल्युसन भनेको सङ्घीयताको विरोध होइन कि सङ्घीयतामा भएका जुन कमी कमजोरी र त्यहाँ जुन जनशक्तिहरू पुगेका छैनन्, प्राविधिकहरू पुगेका छैनन्, त्यहाँनिर ट्रेनिङ पाएका छैनन्, बजेट प्रयोग गर्ने विधिहरू भएको छैनन्, जो राजनीतिक व्यक्तिहरू जितेर जानु भएको छ उहाँ अलग किसिमको स्कुलिङ थियो, उहाँहरूलाई अहिले नेपालको कानुन निजाम के अरे अर्थ व्यवस्थापन गर्नेहरू कतिपय कुराहरू थाहा नभएर अलिकति जबरजस्ती गरेर पनि खर्चहरू भएको हुनाले अलिकति बाहिरबाट हेर्दाखेरि राजनीति चाहिँ अलिकति प्रदूषित भएको जस्तो लागेको हो। तर मलाई लाग्छ यसलाई क्यान्सरै भन्न त्यति उपयुक्त चाहिँ नहोला। डाक्टरहरू आफ्नो पेसामा अब्बल छन्, तर पछिल्लो समय फेरि राजनीतितर्फ पनि आकर्षण देखिन्छ। किनभनेदेखि तपाईँहरूलाई हामीहरूलाई सबैलाई के अनुभव भइरहेका छ भने राजनीति प्रदूषित भयो, राजनीतिमा फोहोरी खेलहरू भयो, यो र अल्टिमेटली देशको नीति निर्माण गर्नको लागि राजनीति नै चाहिन्छ। त्यसले गर्दाखेरि अरू मुलुकहरूमा पनि पढालेखा अनुभव भएका व्यक्तिहरू पनि कतै न कतैबाट संलग्नता देखिन्छन्। हाम्रो मुलुकमा पनि अबको जुन यो देशलाई 21वीं शताब्दीको मुलुक बनाउने हो भने हरेक विषयमा आफूले अध्ययन गरेको आफ्नो अनुभवहरू, आफ्नो क्षेत्रमा नेतृत्व लिएका व्यक्तिहरूले यदि राजनीतिमा प्रवेश गर्छन् भने त्यसलाई सबैले स्वागत गर्नुपर्छ, राम्रै कुरा मान्नुपर्छ। आखिर जोसुकै भए पनि प्रविधिलाई प्रयोग गर्नको लागि, अन्तर्राष्ट्रिय जगतमा भएका प्र्याक्टिसहरूलाई प्रयोग गर्नको लागि एकाएक कसैले गर्न सक्दैन। त्यसमा यदि अनुभव छ भने त्यस्ता व्यक्तिहरू आउनु पनि पर्छ। र म पनि त्यही सोचले अहिलेसम्म नीति बनाउनलाई दबाब दिने ठाउँहरूमा चिकित्सक सङ्घको अध्यक्ष, महासचिव बसेर काम गरेँ। तर कार्यान्वयन क्षेत्र हाम्रो मुलुकमा अलिक कमजोर नै भएको हुनाले र नेपाली काङ्ग्रेस एउटा पुरानो पार्टी, यो देशको हरेक राजनीतिक परिवर्तनको नेतृत्वदायी भूमिका निभाएको आम नागरिकले पनि विश्वास गरेको र मैले पनि यो अनुभव गरेको हुनाले यदि नेपाली काङ्ग्रेसलाई यो 21वीं शताब्दीको काङ्ग्रेस बनाउने हो भने यसमा प्रविधि र अनुभवी व्यक्तिहरू यसमा समावेश गरेर यो कसैको ठाउँ कसैको कुर्सी लिनलाई होइन कि आफूले जानेका विषय नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यसलाई कार्यान्वयन पक्ष गरेर आम नागरिकलाई केही हदसम्म सेवा गर्न सकिन्छ भन्ने उद्देश्य मात्र। हिजो नेपाल चिकित्सक सङ्घमा बसिरहँदाखेरि त्यहाँ पनि पक्कै पनि नीति निर्माणको क्षेत्रमा केही सल्लाह सुझावदेखि लिएर दबाब सिर्जना गर्नेसम्म पनि तपाईँहरूको त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो भने अर्कोतर्फ स्वास्थ्य क्षेत्रको सुधारका लागि पनि तपाईँहरूले त्यो के गर्नुभयो भन्ने प्रश्न पनि उठ्छ। हिजो तपाईँ त्यो ठाउँमा हुँदाखेरि के भन्नुहुन्छ? स्वास्थ्य क्षेत्रमा परिवर्तनहरू आजभन्दा 20-25 वर्ष अगाडि आइओएम इन्स्टिच्युट अफ मेडिसिन एउटा मात्र मेडिकल कलेज थियो, 20जना 15-16 जना विद्यार्थीबाट सुरु भएको थियो र 33-34 सालदेखि सुरु हुँदै पनि नेपालमा पढ्नको लागि बाहिर जानुपर्ने अवस्था थियो। त्योबाट हेर्दै जाँदा अहिले विभिन्न किसिमका दबाबहरू हुँदै मेडिकल कलेजहरू बाहिर पनि खुलेका छन्। मेरो बच्चा जन्मिँदा म चितवनमा थिएँ र त्यहीँ चितवनमै नै मेरो बच्चा जन्मियो र काठमाडौँ आउनुपर्ने अवस्था रहेन। आजभन्दा केही वर्ष अगाडि हरेक कुरोको लागि काठमाडौँ आउनुपर्ने अवस्था थियो। अहिले पनि केही हदसम्म छ, तर दूरदराजमा मेडिकल कलेजहरू खुल्नु र डाक्टर गोविन्द केसीले उठाउनु भएको आवाजको आधारमा सरकारले पनि यसलाई झकझक्याउनु र जुनसुकै सरकार आए पनि अब सरकारको तर्फबाट पनि मेडिकल कलेजहरू खोलिनुपर्छ भनेर कर्णालीमा पनि, जुम्लामा पनि एमबिबिएसदेखि लिएर अध्ययन प्यारामेडिक्सको अध्ययनहरू सुरु भएको छ, जनकपुरमा पनि प्यारामेडिक्सहरू सुरु भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो गर्ने त नेतृत्व पङ्क्तिले नै हो, राजनीतिक नेतृत्वले नै हो, तर उहाँहरूको कानसम्म पुर्याउन र आम नागरिकको आवश्यकतालाई महसुस गराउने काम नेपाल चिकित्सक सङ्घले निरन्तर रूपमा गर्दै आएको हो। त्यसले गर्दाखेरि हामीले स्वास्थ्य क्षेत्रमा गर्दै आएको हो, हुन त पूर्ण भएको छैन, पूर्ण हुँदा पनि हुँदैन। विज्ञानमा निकै छिटो परिवर्तनहरू भइरहेको हुनाले र त्यो अलिकति खर्चिलो पनि भएको हुनाले इमिडिएटली हामीले ती सबै कुराहरू त समेट्न सक्दैनौँ। तर नेपालमा विगत 25-30 वर्षको दरम्यानमा स्वास्थ्य क्षेत्रमा परिवर्तन चाहिँ निकै भएको हो र यसलाई अझ परिमार्जित गर्दै लानुपर्छ र हरेक नागरिकले विज्ञको सेवा पाउने जुन इच्छा छ त्यसलाई पुरा गर्नतर्फ लाग्नुपर्छ जस्तो लाग्छ मलाई। डाक्टर राजनीतिमा लाग्दा
स्वास्थ्य क्षेत्रमा पनि राजनीति घुस्यो, जसकारण बिरामीले उपचार लगायत अन्य सेवाहरूमा राम्रो पाउन सकेनन्, त्यसमा असर पर्यो भन्ने पनि छ। के भन्नुहुन्छ? होइन, यो हरेक पेसामा लागेको मान्छेहरू देशको चिन्ता माटोको माया सबैलाई हुन्छ। र म के मान्यता राख्छु भनेदेखि राजनीतिमा पनि आफूले जीवनयापन गर्न सक्ने अर्थोपार्जन आफैले गर्नुपर्छ। यो राजनीति गर्नको लागि अरूले चन्दा देला अनि म राजनीति गरौँला भन्ने दिन गए। त्यसले गर्दाखेरि राजनीति गर्ने मान्छेहरूले पनि हरेक व्यक्तिले 2 घण्टा होस् 4 घण्टा होस् आफ्नो जीवनयापन गर्नलाई यदि आफैले कुनै रोजगार गर्छन् भनेदेखि त्यसलाई हामीले खुसीपूर्वक मान्नुपर्छ, राम्रो मान्न पर्दछ। आफ्नो जीवनयापन गर्नको लागि अरूसँग चन्दा लिने र सरकारको ढुक्टीबाट खर्च गर्ने जुन मानसिकता विगतमा देखिएको छ त्यसलाई अन्त गर्नुपर्छ। चाहे म डाक्टर हो भनेदेखि आफ्नो डाक्टरी पेसा गर्ने, जतिमा आफ्नो जीवनयापन गर्न सकिन्छ र त्यस बेलामा आफूले जानेको क्वालिटीको ट्रिटमेन्ट नै गर्छन्। मिडियामा काम गर्ने साथीहरूले पनि 2-4 घण्टा काम गरेर अरू बेलामा अरू काम गर्छन् होला, तर आफूले काम गरेको बेलामा त इमान्दारीपूर्वक नै गर्छन्। र म के आग्रह गर्छु भनेदेखि वास्तवमा राजनीति गर्ने हरेक व्यक्तिले आफ्नो जीवनयापन गर्नको लागि आफै अर्थोपार्जन गर्नुपर्छ। जसको जे क्षमता छ, कसैले पसल खोले भयो, खेती गरे पनि भयो, डाक्टरले डाक्टरी गरे भयो, इन्जिनियरले इन्जिनियर गरे भयो। त्यसले गर्दाखेरि राजनीतिमा लाग्दाखेरि आफ्नो पेसामा कम्प्रोमाइज गर्नै पर्छ, गर्नुहुन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्न, त्यो मलाई लाग्छ। म जति बेर बिरामी हेर्छु त्यो बिरामी हेर्ने बेलामा त्यहाँ कुनै राजनीति, कुनै विचारधारा, कुनै के भनेदेखि अन्य कुराहरूमा सोच रहनु हुँदैन। त त्यो काम पश्चात देशको लागि आवश्यक परेका सोच र विचार त राख्न त पाउने अधिकार त अरू जस्तै मेरो पनि त हो नि। डाक्टरी पेसामा सन्तोष नमिलेर यतातर्फ राजनीति होइन, डाक्टरमा सन्तोष भएर र बिरामीलाई पनि धेरै हदसम्म सन्तुष्ट गरेर नेपाल चिकित्सक सङ्घको नेतृत्व गएर नीति बनाउनमा दबाब दिएकै हो। र त्यसबाट यो दबाब दिने काम र नीति बनाउन भन्दा पनि यो नीतिहरूलाई कार्यान्वयन गर्नको लागि पनि, यसमा आवाज उठाउनको लागि पनि यो राजनीतिमा प्रवेश नगरिकन भएन। र यसको लागि सही पार्टी सुरुदेखि नै, मलाई विद्यार्थी जीवनदेखि नै, म जनकपुरको राणा बहुमुखी क्याम्पस पढ्दाखेरि देखि नै मलाई यो बिपी कोइरालाले भनेका विचारहरू समाजवादका होस् या राष्ट्रियताको होस् या प्रजातन्त्रको होस्, यी कुराहरूमा निकै नै मन परेर नै म काङ्ग्रेसमा लागेको थिएँ। तर आफ्नो जीवनयापन गर्नको लागि पनि आफू यो एउटा पेसा अपनाउनु पर्छ, अरूमाथि भर पर्नु हुँदैन भन्ने हिसाबले अहिले आएर म अब यतातिर प्रवेश गर्न ठिक समय हो भनेर मलाई लागेको। अब अहिले जति पनि केन्द्रीय सदस्यदेखि लिएर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा जानलाई जतिले पनि उम्मेदवारी घोषणा गरिराख्नु भएको छ, जति आकाङ्क्षी हुनुहुन्छ, उहाँहरूको एउटा खालको राजनीतिभित्रै सक्रियता छ, होइन? त्यसले गर्दाखेरि तपाईँ डाक्टरी पेसाबाट राजनीतिमा आउँदै गर्दाखेरि के कस्ता एजेन्डा ल्याएर आउनु भएको छ तपाईँ? मैले पहिले पनि भने, जुन अहिले नेपाली काङ्ग्रेसको इतिहासमा प्रत्येक फेजमा जुन किसिमहरूको स्कुलिङ थियो, राजनीतिक स्थिरताको लागि नै राजनीतिक विवेचनाहरू भए, त्यस्तै किसिमको स्कुलिङ पनि भयो। र अहिले आएर 21वीं शताब्दीमा राजनीतिक स्थिरताको पाठबाट हामी उम्किएर अब यसलाई समृद्ध र विकसित नेपाल यदि बनाउने हो भने, प्रविधिलाई माथि जोड दिने हो भने 21वीं शताब्दीको काङ्ग्रेस बनाउनको लागि म जस्ता प्राविधिक मान्छेहरू पनि यसमा प्रवेश पाउनुपर्छ। अनि बल्ल गएर म मात्र होइन कि अरू प्रविधिसँग जोड्ने, चाहे इन्जिनियर होस्, वकिल होस् या अरू विज्ञ जो हुनुहुन्छ, त्यो विज्ञ व्यक्तिहरू राजनीतिमा, यो फोहोरी छ, यसलाई जानु हुँदैन, यसलाई गाली गरेर त देशमा त केही पनि हुँदैन। त्यसले गर्दाखेरि यो राजनीतिलाई अलिकति कन्स्ट्रक्टिभ सोच बनाउन आवश्यकता छ। अरू मुलुकको जस्तो इन्डियाकै पार्लियामेन्टमा हेर्नुभयो भनेदेखि 25देखि 40 जना जति त्यहाँ चिकित्सक छन्, 20-25 जना इन्जिनियरहरू छन्। मलेसियाको त अब 100 वर्षको डाक्टर साहब प्रधानमन्त्री नै हुनुभएको हो। त्यसले गर्दाखेरि यसलाई यो फलानो पेसाको हो, यसलाई अछुतो हो, यो आउनै हुँदैन भन्ने मानसिकता कसैले पनि राख्नु हुँदैन। म आग्रह गर्छु कि मैले आफ्नो अब पूर्ण समय देशको विकास र समाजको परिवर्तन र नेपाली काङ्ग्रेसलाई 2078-79 21वीं शताब्दीको काङ्ग्रेस बनाउनको लागि जे जति सहयोग गर्नुपर्छ त्यो म गर्न भनेर नै आएको। मसँग कसैले ईर्ष्या, कसैले जलन नगरिदिनु होला। म चाहिँ तपाईँहरूलाई सहयोगीकै रूपमा रहनेछु भन्ने विश्वास दिलाउन चाहन्छु। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
निर्वाचन त्यहाँ विभिन्न चरणका निर्वाचनहरू भए जिल्लातिर, त्यसमा पनि देखिहाल्नुभयो होला जुन खालको अभ्यास भएको छ होइन। एउटा खालको नागरिकहरूले एउटा खालको अपेक्षा गरिराखेका छन्, राजनीतिक दलहरूको तडक भडक त्यहाँभित्रको निर्वाचन प्रक्रिया निर्वाचनको अभ्यास चाहिँ निकै तड्किलो भड्किलो छ। त्यहाँ एउटा सामान्य मान्छेले राजनीति गर्न सक्ने अवस्था अब झन् पर जाँदै गइराखेको छ। यो सन्दर्भमा तपाईँले जुन काङ्ग्रेसको अपेक्षा गर्नुभएको छ यो सम्भावना देख्नु भएको छ? होइन, यी सब कुराहरूमा कस्तो छ भने म पनि गाउँ वडादेखि नै चुनाव जित्दै यहाँसम्म आएको हो। नेपाली काङ्ग्रेसको वडामा आउनुपर्ने, क्षेत्रमा आउनुपर्ने, महाधिवेशनमा आउनुपर्ने स्टेपहरू, छनौटको प्रक्रियाहरू छन्, त्यो पार गर्दै यहाँसम्म आएको। म धन्यवाद पनि दिन चाहन्छु नेपाल लाइभको तर्फबाट आफ्ना गाउँका क्षेत्रका सबै साथीभाइले जसले मलाई यहाँसम्म पठाइदिनु भयो। अब यो तडक भडकको कुरा कस्तो छ भनेदेखि केही कुराहरू जब हामी 21वीं शताब्दीका कुरा गर्छौँ, यो 2078 को कुरा गर्छौँ भनेपछि त्यो अनुसारमा केही कुराहरू मिडियालाई आउने गरेर मिडियासम्म आफ्नो नीतिका कुराहरूलाई प्रचार प्रसारमा ल्याउनको लागि यो चिसोको मौसममा साथीभाइहरूलाई बस्नको लागि केही कुराहरू चाहिँ आवश्यक नै भएको छ। तडक भडक जुन कुरा भनिन्छ त्यो त प्रचारका सामग्रीहरू हो, धेरै खर्च यसमा नगरिदिए राम्रो हुन्छ। र पार्टी सभापति हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाजीले पनि भन्नुभएको छ कि हामी शक्ति प्रदर्शन हामी गर्दैनौँ, हामी जति आवश्यक मान्छे छन् ती मान्छेलाई मात्र समेटेर यो नेपाली काङ्ग्रेसको भित्रको कुरो भएको हुनाले यसमा तडक भडक भिडभाड शक्ति प्रदर्शन गर्न आवश्यकता छैन भनेर सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टी सभापतिले भनि पनि सक्नु भएको हुनाले मलाई लाग्छ कि नेपाली काङ्ग्रेसको यो महाधिवेशनमा त्यस्तो तडक भडक शक्ति प्रदर्शन आम नागरिकलाई ल्याउने, मासु भात खुवाउने, बसका बस यात्रा गराउने त्यो सब कुरा चाहिँ हुँदैन। यो कुरा चाहिँ हैन, अहिलेसम्म त त्यही देखियो, हरेक ठाउँमा धेरै ठाउँमा देखियो। अरू पार्टीको देखियो। कुराहरू त म भन्दिनँ, अब हाम्रो अधिवेशन त सुरु भयो भोलिदेखि, तर यो बस रिजर्भ गरेर गाउँ अहिले जिल्लादेखि लिएर जहाँ प्रदेशसम्मका निर्वाचनहरूलाई हेर्दाखेरि त निकै खर्चिलो देखियो, निकै दुरुपयोग गरेको देखियो। अरू पार्टीको महाधिवेशन हुँदा मान्छेले धेरैले चासो लिँदैनन्, तर नेपाली काङ्ग्रेसको वडाको अधिवेशनदेखि लिएर जिल्ला क्षेत्रमा जो नेपाली काङ्ग्रेसमा सक्रिय छन् त्यो त सक्रिय हुने नै भए, तर जनमा घर घरमा व्यक्ति व्यक्तिमा बच्चा बच्चा बुढा बुढा पनि नेपाली काङ्ग्रेसमा के हुँदैछ नेपाली काङ्ग्रेसमा के हुँदैछ भन्ने हेर्ने दर्शकहरू पनि धेरै नै हुँदो रहेछ। तर त्यो चाहिँ कहीँ पनि त्यस्तो मासु भात खुवाएर पैसा खर्च गरेर कुनै पनि नेपाली काङ्ग्रेससँग सम्बन्धित व्यक्तिले तिनलाई ल्याएको हुँदैन। त्यो स्वतःस्फूर्त रूपमा नेपाली काङ्ग्रेसप्रतिको विश्वास र नेपाली काङ्ग्रेसले के भन्छ भोलिका दिनका लागि भन्ने उत्साह को लागि त्यो हेर्नलाई आएको। त्यसमा कहीँ कहीँ एरर, कहीँ कहीँ असन्तुष्टि, कहीँ कहीँ केही कुराहरू देखियो, तर वास्तविकतामा त्यस्तो किसिमको काङ्ग्रेसमा लागेका मान्छेहरूमा त्यस्तो स्वभाव चाहिँ हुँदैन। अब नेपाली काङ्ग्रेसको गुट पनि निकै बलियो छ होइन, गुटमा एउटा गुटको फेरो नसमातेर जित्ने अवस्था छैन। तपाईँले पनि कुन गुट मार्फत यो उम्मेदवार दिँदै हुनुहुन्छ भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। सही प्रश्न हो तपाईँको, वास्तविकता पनि हो। तर मैले के सोचेको छु भने यही सब कुराहरूलाई त परिवर्तन गर्नलाई हामी जस्तो मान्छेले यो उमेरमा यो विज्ञ भएर पनि लागेको कारण पनि यदि यो देशको लागि सोच्ने हो भनेदेखि नेतृत्वमा को छन्, को व्यक्ति छन्, त्योभन्दा पनि नीति महत्त्वपूर्ण हुनुपर्छ, त्यसको कार्यान्वयन क्षेत्र बलियो हुनुपर्दछ भन्ने एउटा मेरो माग भएको हुनाले र म त्यसमा जोड दिएर अहिलेसम्म मेरो लागि त उहाँहरू आदरणीय नै हुनुहुन्छ। उहाँहरूको बारेमा चाहे जोसुकै हाम्रो पार्टीका नेतृत्व पङ्क्तिमा अहिलेसम्म बस्नु भएको, लामो इतिहास छ, जेल बस्नु भएको छ, पिटाइ खानु भएको छ, देशकै लागि गर्नुभएको हुनाले फलानु व्यक्ति राम्रो र चिलानु व्यक्ति नराम्रो भन्ने हैसियत चाहिँ मेरो छैन। म नेपाल विद्यार्थी सङ्घदेखि नै लागेको हुनाले मैले कुनै पनि पार्टीका नेताहरूलाई यो गुट राम्रो, त्यो गुट राम्रो, त्यो व्यक्ति राम्रो, त्यो नराम्रो भन्ने अवस्थामा म आइपुगेको छैन। 25 गते नोमिनेसन हो र म पनि तपाईँहरूले म प्रतिको जुन सद्भाव देखाउनु भएको छ यो कुराहरू उहाँहरूको समक्ष पनि कुनै न कुनै माध्यमबाट पुग्छ र उहाँहरूले पक्कै पनि मलाई बढाउनु हुनेछ। र त्यसपछि बल्ल म त चाहन्छु कि मलाई सबैले विश्वास गरून्, सबै नेताले विश्वास गरून् र अब काममाथि विश्वास गरौँ, विचारमाथि विचार गरौँ, नयाँ सृजनात्मक
कुनै विचार ल्याउँछन् भने त्यसमा सबै नेताले विचार गरौँ। अब नेपाल र नेपाली जनता धेरै सफर गरिसके, अब रोजगारीको सृजना गर्नुपर्ने अवस्था छ, विज्ञको स्वास्थ्य सेवा दिनुपर्ने अवस्था छ, बत्ती यत्रो भएको छ। म अस्ति मात्र के अरे लुक्ला गएको थिएँ, बत्ती त छ, 5-5 मिनट बत्ती गएको छ। त्यसले गर्दाखेरि म आज तपाईँकै मिडिया मार्फत घिसिङजीलाई पनि म आग्रह गर्न चाहन्छु कि पर्यटकीय क्षेत्रहरूमा कमसेकम बत्तीहरूको व्यवस्था यति निरन्तर गरौँ कि त्यस्तो चिसो ठाउँमा पर्यटक आएपछि उसलाई आराम होस्। काठमाडौँमा नै अब यत्रो बत्ती फालाफाल छ भन्छन्, राति त्यो रिङ रोडमा गयो भने अँध्यारो नै अँध्यारो छ। अब त्यो बत्ती नगरपालिकाले हाल्ने हो कि कसले हाल्ने हो त्योसँग त हामीलाई सरकार भएन, बत्ती बल्न पर्यो। त्यसले गर्दा कि यी सब जुन कमी कमजोरीहरू छन् हामीसँग कतिपय कुरा हुँदा हुँदै पनि हामीले गर्न सकेका छौँ। बत्ती त यता यति नै छन्, तर काठमाडौँको रातितिर हिँड्यो भनेदेखि टुकटुकी बल्या जस्तो बत्तीहरू बल्या छन्। फालाफाल बत्ती छ भने त बाटो उज्यालो गरिदिए भइहाल्यो नि। रिङ रोडमा बत्ती नै हुँदैन। यो यस्ता कुराहरू गर्न सक्ने कुराहरूमा जोरदार किसिमबाट आवाज उठ्नुपर्छ। त्यही भएर मैले यो गुटभन्दा पनि काममा विश्वास गर्छु र मेरो आवाज सबै मैले बोलेका कुराहरू नेताजीहरूले सुन्नुहुन्छ र सबैजनाले मलाई विश्वास गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। कुनै पनि समूहमा पर्नु भएन भने पनि स्वतन्त्र उम्मेदवारी दिनुहुन्छ केन्द्रीय सदस्य? होइन, म त नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको उम्मेदवार हुन्छु र म मतदाता महाधिवेशन प्रतिनिधि आएका उनका पो उम्मेदवार हुन चाहन्छु त म कुनै व्यक्तिको उम्मेदवार भन्दा पनि महाधिवेशनका प्रतिनिधिहरूको उम्मेदवार र उहाँहरूको विश्वास जित्नतिर म लागेको हो। त्यसै म महाधिवेशन प्रतिनिधिहरूको उम्मेदवार हो, म स्वतन्त्र त हुनै सक्दिनँ। म त उहाँहरूकै विश्वासले आज मलाई गाउँमा क्षेत्रमा यहाँसम्म उहाँहरूले पुर्याउनु भयो। अब देशभरिको महाधिवेशन प्रतिनिधिहरूले पत्याउनु हुनेछ र म उहाँहरूको उम्मेदवार बन्नेछु र त्यसको आधारमा नेताजीहरू हाम्रो राष्ट्रिय व्यक्तित्वमा जुन हुनुहुन्छ उहाँहरूले पनि मलाई पत्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हामीले नेपाली काङ्ग्रेसलाई कसरी सुधार्ने, तपाईँको राजनैतिक एजेन्डा के भनेर त यावत विषयमा कुरा गऱ्यौँ। नेपाली काङ्ग्रेसभित्र देखिएको समस्या के देख्नु भएको छ तपाईँले ठुलो समस्याका रूपमा? मैले जुन कुरा मैले भने नेपाली काङ्ग्रेसमा 3 फेजका पोलिटिसियनहरू भए, जुनमा सशस्त्र आन्दोलनको बेलाको पनि छन्, सत्याग्रहको बेलामा पनि छन्, अहिलेको यङ जेनेरेसन पनि छन्। यो 3टाको स्कुलिङ र 3टाको अहिलेको चाहिँ चौथो पुस्ता पनि आइसकेको छ। अब यो पुस्ताकोले गर्दाखेरि सैद्धान्तिक अडान, व्यावहारिक अडान अहिले बदलिदो परिस्थितिमा सबैजनालाई एकजुट पार्न चाहिँ गाह्रो भइरहेको अवस्था छ। जसरी घरमा आफ्नो बुवाको कुरो छोरोलाई मन पर्दैन, नातिलाई मन पर्दैन, जसुकै ज्ञानी भए पनि आखिर घरमा पनि त 3 जेनेरेसनका कुरा मिलाउनु त गाह्रो छ नि। बाउलाई एक किसिमको मन पर्दो रहेछ, छोरालाई एउटा किसिमको मन पर्दो रहेछ, नातिलाई अर्को। त यो सबैलाई समेटेर घर चल्छ, राम्रो घर हुन्छ। त्यसले गर्दाखेरि हाम्रो नेपाली काङ्ग्रेसमा यही कुराहरूको अलिकति मात्रै भिन्नता छ। मैले सोचेको कुरो हाम्रो अग्रजहरूले तिमीहरूलाई थाहै छैन यसरी कहाँ राजनीति हुन्छ भन्ने उहाँहरूको राजनीतिक दर्शन एक किसिमको थियो र अहिले पनि उहाँहरूले त्यही कार्यान्वयन गर्न खोज्दै हुनुहुन्छ। जुन कुरा 21वीं शताब्दीमा अब त्यसलाई परिमार्जन गर्नै पर्छ, त्यसलाई प्रविधि र विकाससँग जोड्नै पर्छ। त्यसको लागि मात्र यो समस्या हो र यो बिस्तारै यो पनि हल भइहाल्छ। हुन्छ, समय संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद पुष्पाजी। नेपाललाई मैले आफ्नो राजनीतिक कुराहरू तपाईँको माध्यमबाट धेरै जसो साथीभाइसम्म पुर्याउन जुन अवसर दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, नेपाल लाइभको बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष एवं नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यका उम्मेद्वार डाक्टर अञ्जनी कुमार झा। आजलाई यो कार्यक्रम यति नै। अर्को सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।